नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। सत्तारूढ पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद, पछिल्लो विवाद लगभग 79 दिनमा समाधान भएको छ र तत्काललाई नेकपा भित्रको यो जुन विवाद पार्टी फुटको सङ्घारमै पुग्यो भनेर आङ्कलन गरिएको थियो, यो टरेको छ। तर यो समाधान कहिलेसम्मका लागि भएको हो? भित्री सहमतिहरू के भएका छन्? पार्टीका नेता कार्यकर्ताको, पार्टीका महत्त्वपूर्ण नेताहरूको यो बीचमा दबाव कस्तो रह्यो पार्टी नेतृत्वलाई, पार्टी अध्यक्षद्वयलाई, र अहिले यो विवाद समाधान भइसक्यो भनेको अवस्थामा पार्टीमा कस्तो उत्साह छ र अब सरकारले काम कसरी गर्छ? नेकपा नेतृत्वका प्रदेश सरकारहरू, स्थानीय तहका सरकारहरूमा कुन प्रकारको उत्साह छ भनेर हामी कुराकानी गर्नेछौँ। 5औं संविधान दिवस पनि नजिकिँदैछ। संहिताको कार्यान्वयन र प्रदेश सरकारको विषयमा पनि कुराकानी गर्नेछौँ। गण्डकी प्रदेशका मुख्यमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य पृथ्वी सुब्बा गुरुङ हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। अब योभन्दा अघिल्लो पटक यहाँ पटक आएर स्थायी कमिटी बैठक बसेर नबसेर खालि हात फर्किराख्नु भएको थियो। यो पटकको अनुभव कस्तो रह्यो यहाँलाई? स्थायी कमिटी बैठकमै सहभागी हुन आउनुभएको हो। यो पटक हामीलाई चाहिँ थाहा थियो होइन। हजुर। मलाई पूर्व सूचना के थियो भने दुईटा नेताहरू बिचमा सहमति भएको छ। हजुर। सहमतिको विषय खास गरी दुईटा होइन। सरकार चाहिँ अब यो 5 वर्ष यो प्रतिनिधि सभाको अस्तित्व रहन्जेलसम्म यो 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 टर्मको होइन, सरकारको नेतृत्व प्रधानमन्त्री केपी ओलीले गरिराख्ने, पार्टी कामको जिम्मा चाहिँ कमरेड प्रचण्डले लिने, तर सरकार चलाउँदाखेरि पनि अर्को अध्यक्ष प्रचण्डकोसँग समन्वय गर्ने, प्रचण्डले चाहिँ पार्टी चलाउँदाखेरि पनि केपी ओलीसँग समन्वय गरेर अगाडि बढ्ने भनेदेखि यो मैले धेरै पटक भन्दै आएको। हजुर। र अघिल्लो पटकको धेरै डिस्कोर्समा यो विभिन्न चाहिँ मिडियामा पनि मैले भनेको थिएँ। अहिले जुन खालको चाहिँ यो बेमौसमको बाजा हुन्छ क्या कहिले कहिले, एकदमै कुबेलामा चाहिँ उठाएको गलत कुरा। त्यो के भनेदेखि यो बेला चाहिँ प्रधानमन्त्रीबाट राजीनामा दिने कुरा जुन उठ्यो, यो पनि कुबेलाको गलत कुरा हो होइन। जनताको म्यान्डेट विरुद्धको कुरा हो। अर्को कुरो, पार्टीको अध्यक्षबाट हटाउने भनेको कुरो के चाहिँ हाम्रो एकता जुन चाहिँ ढङ्गले भयो, एकताको म्यान्डेट विपरीत हो। त्यस कारणले अहिले प्रधानमन्त्रीले अध्यक्षबाट नै राजीनामा दिने होइन, अध्यक्षबाट नै हट्ने होइन, प्रधानमन्त्रीबाट नै हट्ने होइन, यो चाहिँ यो दुइटै नहट्ने गरेर दुईवटा अध्यक्षको बिचमा चाहिँ एकताको जुन म्यान्डेट छ, जुन स्पिरिट छ होइन, त्यसअनुसार चाहिँ सहमतिको अरू विकल्पै छैन। अरू ठाउँतिर चाहिँ समाधान खोजेर समाधान पाइँदैन भनेर जोडका साथ भन्ने धेरै व्यक्तिहरू होलान् होइन, त्यसमध्ये म पनि एक हुँ। त्यस यसपटक चाहिँ दुईवटा नेताले लामो छलफलपछि हामीहरू धेरैको सुझाव पनि सुनेर उहाँहरू दुईजनाको बिचमा जे सहमति गर्नुभयो, अरू नेताहरूसँग जे सहमतिको कुराहरूमा जे कुराहरू चाहिँ उहाँहरूको पनि सहमति लिएर चाहिँ गर्नुभयो होइन। यसले चाहिँ यसपटकको चाहिँ हाम्रो उद्देश्य के लामो किन गर्ने बैठक, यत्रो चाहिँ दिन हामी गरिसकौँ, यत्रो पटक बैठक त हामी कहिले बस्ने, कहिले चाहिँ तान्ने गरेर गरिसकौँ होइन। 3 घन्टाको बैठक बस्ने, अध्यक्षहरूको जे चाहिँ कार्यदल गठन गर्नुभयो, कार्यदलले जे प्रतिवेदन दियो, त्यो प्रतिवेदन आधारमा दुईवटा अध्यक्षले जे प्रस्ताव तयार गर्नुभयो, त्यो प्रतिवेदन नभइकन स्थायी कमिटीको बैठकमा चाहिँ निर्णयार्थ प्रस्तुत गर्ने प्रस्ताव, त्यो प्रस्तावमा चाहिँ के भन्नुपर्ने चाहिँ कसैले के भन्न दिने होइन भने अब हामी चाहिँ त्यसमा चाहिँ सहमत हुनेहरूले बोलिराख्नै परेन। त्यस कारणले त मलाई थाहा छ होइन, मोर देन 70% स्ट्यान्डिङ कमिटीको मेम्बरहरूले बोल्नु भएन। हामीलाई त्यसको हार्टेडली समर्थन भएर नबोलेको होइन। त्यस कारणले चाहिँ त्यही दिनमा जुन दिनमा चाहिँ हामी चाहिँ बैठक बस्दैछौँ त्यही दिनमा सक्ने भनेर भनेको। त्यसरी नै हाम्रो योजनाबद्ध रूपमा आएको हुनाले व्यवस्थित रूपमा चाहिँ यो प्रबन्ध गरेर भनेपछि प्रधानमन्त्रीको राजीनामा दिनुपर्छ मैले मागेको हुँ भन्ने जुन आक्रोश स्थायी कमिटीको बैठकमा थियो, यो बैठक सकिँदाखेरि 70% स्थायी कमिटी सदस्यहरू बोल्नु नै भएन भन्दा हुन्छ। बोल्नु नै भएन। 100%ले नै यो जुन दुईवटा अध्यक्ष जुन प्रस्ताव थियो एकताको होइन, सरकार सम्बन्धी जुन प्रस्ताव, पार्टी सञ्चालन सम्बन्धी जुन प्रस्ताव थियो, त्यो प्रस्तावको सर्वसम्मत निर्णय हो नि त यो। अब यहाँ सचिवालय एकजनाको पनि विवाद होइन। सचिवालय छ, स्थायी कमिटी छ, केन्द्रीय कमिटी छ, सबै संरचनाहरूलाई निकै महत्त्व दिएको भेटिएको छ होइन। दिनु पनि पर्छ, स्वाभाविक हो। तर पार्टीका नेताहरूको अर्थ के त? मिल्दाखेरि नभुले पनि हुने, फुट्दाखेरि बालुवाटारमै चुनौती दिएर विरोध गर्ने। के हुन्छ भने बोल्ने त आफूले बोल्नुपर्ने भएर बोल्ने हो नि, कुनै पनि एजेन्डाहरूमा असहमति भएर बोल्ने हो, या समर्थनमा बोल्नै पर्ने भएर बोल्ने हो, या विरोधमा बोल्नै भएर बोल्ने हो। त्यो कुनै चाहिँ त्यो देखाडीको लागि चाहिँ बोलिरहेको छ भन्ने एउटा कुरा भयो होइन। त्यस कारणले यसबाट चाहिँ बोल्नै परेन।
आफूले भनेको कुरा आइरहेछ, समर्थनमा चाहिँ जोडबल लगाएर चाहिँ बहुमत जुटाउनु पनि आवश्यक थिएन। त्यसो यहाँहरूको मुखमा पट्टी के को लाग्यो त? मतलब के कुरामा सन्तुष्टि हुनुभयो, के भएर मिल्नु भयो त अध्यक्ष? आवश्यकता थिएन होइन। त्यस कारणले चाहिँ भाग नलिएको नि त। हामीलाई चाहिँ के हुन्छ भने जनताले बोल्दाखेरि नि किन धेरै बोलेको भन्ने सुख नदिने, नबोल्दाखेरि किन नबोले होला भन्ने, दुनियाँमा चाहिँ कहीँ बिचमा कुनै कुरा छैन। महत्त्व त खोज्छन् नि होइन, बोल्ने आवश्यकतै परेन के मिल्यो, के त्यस्तो अमृत दुईजनाले अमृतै ल्यायो नि। दुईटोको सहमति के हो विगतको भन्दा अहिले के भिन्न भयो देशका लागि? देशका लागि यस कारणले प्रधानमन्त्रीले राजीनामा दिनु पर्दैन। यो चाहिँ अहिले यो टर्मको, यो पहिलो टर्मको प्रतिनिधि सभाको अस्तित्व रहन्जेलसम्म केपी शर्मा ओली नै प्रधानमन्त्री हुने भनेपछि त प्रधानमन्त्री राजीनामा दिने कुरा सबै हट्यो। यो कुरामा चाहिँ दुईवटा नेताको सहमति भयो, अरू नेताले पनि सहमति गरे। अनि प्रधानमन्त्री पनि सम्हालिरहेको हुनाले उहाँले चाहिँ प्रधानमन्त्री र अध्यक्ष दुइटै उत्तिकै चाहिँ के अरे महत्त्वका साथ काम गर्न सक्नुहुन्न भनेर अर्को अध्यक्ष नै हुनुहुन्छ हाम्रो। सिद्धान्तको लडाई भनेको थियो होइन, अर्को अध्यक्ष सिद्धान्तको लडाई भनेको थियो अर्को अध्यक्ष नै हुनुहुन्छ होइन। त्यस कारणले अर्को अध्यक्षले चाहिँ पार्टी चलाउने, एउटा अध्यक्षले सरकार चलाउने भन्दा योभन्दा राम्रो कुरा केही पनि होइन नि। यसमा किन यसो गरे भने बोल्ने ठाउँ छ त त्यहाँ। असार 10 गतेदेखि बोल्न जरुरी 10 गतेपछि सिद्धान्तको लडाई हो भन्नु भएको थियो होइन यहाँहरूले? मैले भनेको छैन, नेकपाका नेताहरूले। मैले त तपाईँसँगै भने हो, अरू ठाउँ पनि भने हो। यो चाहिँ तपाईँको सिद्धान्तको लडाइँ नभइकन अब पदलोलुप्ता भनौँ या चाहिँ आफ्नो इन्डिभिजुअल आफ्नो गुटको चाहिँ आग्रहको कुराहरू मात्रै हो। जनताको म्यान्डेटको हिसाबले हेर्दाखेरि पनि प्रधानमन्त्रीको राजीनामा लिने कुरा केका लागि, किन? जनताको चाहिँ मतको अपमान गर्न मिल्छ कि मिल्दैन? नेताहरूले मिल्दैन। अध्यक्ष चाहिँ तपाईँको के अरे हुँदै हुन्छ, अध्यक्षबाट राजीनामा किन दिने? किन हाम्रो चाहिँ एकताको चाहिँ म्यान्डेटले के भन्छ, दुईवटा अध्यक्ष सहमति भएर एकताको माध्यममा जाने भनेको छ। त्यो त उब्जाइएको बनाइएको प्रश्नहरू थिए नि। त्यस कारणले फाइदा कसलाई के भयो त? फाइदा त नेपाली जनतालाई भयो, सिङ्गो पार्टीको कार्यकर्तालाई भयो। सिङ्गो पार्टी आफै लड्नु भयो, स्थायित्वको पक्षमा यस्तो कोभिड-19 को समय यति महामारी, त्यही त मैले भनेको तपाईँलाई, सरकारहरू काममा हुनुपर्ने। त्यही त मैले तपाईँलाई भनेको थिएँ। यस्तो कोभिडको बेला कुबेला भनेको छु अघि मैले तपाईँलाई। सुरुमै कुबेला किन भनेको? कोभिडको विरुद्धमा लड्नुपर्ने बेलामा नेताहरू चाहिँ तपाईँ प्रधानमन्त्रीको राजीनामा माग्ने, अध्यक्षको राजीनामा माग्ने कुरा आफ्नै बेठिक थियो। कुबेलाको चाहिँ गलत कुरा उठाइएको थियो होइन। त्यस कारणले मैले त्यतिखेर भने हो, तपाईँले मेरो प्रश्नको पुष्टि गर्दै हुनुहुन्छ कि मैले जे उत्तर दिएको थिएँ होइन, त्यसो पुष्टि गर्दै हुनुहुन्छ। किनभने मलाई चाहिँ मैले जे कुरा आम जनताको एउटा चासो के छ भने सत्तारूढ पार्टी, दुई तिहाई दिएको पार्टी, बेला नकुबेला बुझिने होला भने छ नि। म्यानेजरलाई पनि तपाईँकै पार्टीका नेताहरूको बोलीले यो शब्द प्रचलनमा आएको। खैर जेसुकै भए पनि अब यहाँले भन्नुभयो नि एउटा महत्त्वपूर्ण शब्द, दुई तिहाई जनमतको नेताहरूले अपमान गर्न खोजे भनेर। प्रधानमन्त्री पदबाट हटाउन खोज्नु मात्रै अपमान होइन, प्रधानमन्त्रीले दुई तिहाई मत दिने जनताका लागि काम गर्नु भएन भने जनताको अपमान हुँदैन? हुन्छ, त्यसमा सचेत नहुने। त्यसमा अहिले तपाईँहरू प्रधानमन्त्री र मुख्यमन्त्रीको 5 वर्ष ग्यारेन्टी भयो भन्दैमा सबै समाधान भयो भन्ने त बुझ्न सकिँदैन नि। त्यस्तो होइन नि। एउटा जनताले पनि सहनुपर्छ। 5 वर्षलाई उसले चाहिँ अधिकार दिएको, आफ्नो सार्वभौम अधिकार मार्फत सहने अर्थमा नगएर होइन 5 वर्ष चाहिँ काम गरेर दिएको। 5 वर्ष लम्बियोस् भन्ने भावना उत्पन्न हुने गरी काम गरे भने के हुन्छ? जनताले के बेले मन परेन भने, उसको काम मन परेको छैन भने, या कम्युनिस्ट पार्टीको सरकारको काम मन परेन भने अर्को 5 वर्षमा चाहिँ उसले फेरि दिन सक्छ। त हाम्रो संवैधानिक प्रबन्ध के भने 5 वर्षसम्म जनताले पनि कुर्नुपर्छ। हामी कुर्न तयार छौँ, तिमी लगातार काम गर भनेर दुई तिहाईको बहुमत पनि दिएको संवैधानिक हो नि। व्यवस्था अनुसार 2 वर्षमा अविश्वासको प्रस्ताव लैजान सक्छ। 5 वर्षसम्मका लागि यो अनिवार्य होइन। 2 वर्षसम्मका लागि अनिवार्य हो। 2 वर्षसम्म नेपाली जनताले कुर्नै पर्छ। त्यसपछि चाहेको खण्डमा कसैले रोक्न सक्दैन। चाहेको खण्डमा चाहिँ ल्याउन सक्छ होइन। त्यसमा पनि यो पदको चाहिँ खेल नहोस्, भेडा बाख्रा चाहिँ बिक्री नहुन् होइन, कुर्सीको लडाइँ नगरून् भनेर संवैधानिक प्रबन्ध के छ? अघिल्लो पटकको चाहिँ घटनाबाट हामीले पाठ सिकेर के भनेका छौँ? 2 वर्ष पुगेपछि पहिलोपटक राख्न पाउँछौ तिमीले अविश्वासको प्रस्ताव होइन। अविश्वासको प्रस्ताव राख्दाखेरि पनि के गर्नुपर्छ? यो त्यो प्रतिनिधि सभाको बहुमत सदस्यको अविश्वास छ तिमीलाई भनेर उसको विरुद्धमा जसलाई हामी चाहिँ के अरे अविश्वासको प्रस्ताव दिँदैछौँ, त्यो अविश्वास प्रस्ताव पास भयो भने त्यो प्रधानमन्त्रीको स्थानमा चाहिँ नियुक्त हुने प्रधानमन्त्री को, उसको पनि नामसहित प्रस्तावसहित अनि त्यो असहमति जनाउने सदस्य को, उनीहरूको सबैको हस्ताक्षरसहित शनाखत गरेर
त्यो चाहिँ पेस गर्नुपर्छ होइन। त्यो किन गरेको भनेदेखि मान्छेहरू चाहिँ तपाईँको प्रधानमन्त्री एउटा प्रधानमन्त्री हटाइयो भने म पनि हुन पाउँला, अर्को हुन पाउँला, अर्को 4-5जनाको चाहिँ लोभ हुनसक्छ अनि सबै मिल्न सक्छन् नि। तर त्यहीँभित्र सुरुमा चाहिँ तपाईँको एकजनाले उसको विकल्प प्रस्तुत गर्नुपर्ने बित्तिकै त्यही मिल्दैन क्या। त्यो नमिल्दाखेरि हतनपत्ती चाहिँ अविश्वास प्रस्ताव आउँदैन भनेर मान्यताको आधारमा हामीले यो संविधानमा यो कुराको प्रबन्ध गरेको हो। त्यहाँदेखि त्यसले पनि अलिकति चेकिङको काम गरिरहेको छ क्या हाम्रो चाहिँ उसमा। जुनसुकै बेला पनि जसलाई मन लाए पनि यो अविश्वास प्रस्ताव ल्याउन नपाउने, सरकारबाट स्थिरताको प्रत्याभूति होस्। तर अविश्वास भयो भने चाहिँ ल्याउनु पाउने कि नपाउने त्यो त्यसको चाहिँ संवैधानिक चाहिँ एक्जिट पनि दिनु पर्यो होइन। त्यो दुईवटा कुरा दिएको छ हाम्रो संविधानमा। महत्त्वपूर्ण जनताको असन्तुष्टिलाई सम्बोधन गर्नुपर्ने छ। जनताको यसमा के छ, के पनि छ भने सरकारको काम जसरी गरिरहेछ त्यसरी भइरहेछ होइन। हजुर, मैले त भन्छु धेरै काम भएको छ, तर एउटा कुरा मात्रै ल्याकिङ कहाँनिर देख्छु मैले भनेदेखि जनताले सानो सानो कुरा देख्दो रहेछ होइन। मुख्यमन्त्री भएर नि बुझ्नु भयो। आफ्नै पानी जहाजको चाहिँ चलाउने, आफ्नै पानी जहाजमा चाहिँ आफ्नै राष्ट्रिय झन्डा हल्लाउने, या ठुल्ठुलो रेलमार्ग बनाउने, ठुलो राजमार्ग बनाउने, ठुलो सिँचाइको आयोजना गर्ने कुराले जनतालाई तत्काल चाहिँ जनताको पेट त तत्काल भरिँदैन नि होइन। त्यहाँदेखि जनताले सानो सानो के यो वृद्ध भत्ता कति बढायो, 500 बढायो कि 100 बढायो कि 1000 बढायो भन्ने कुरालाई जनतालाई छुने। बिजुलीको बिल त्यस्तो सानो सानो कुरामा चाहिँ जनताको ध्यान जाने उसले यो सरकारले सानो कुरा गराएन, ठुल्ठुलो काम गरिरहेको छ, त्यसको परिणाम अहिले आएको छैन। अब यहाँ त महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ। हिस्टोरिकल कामहरू भएको छ यो सरकार पालो पछि चाहिँ एक गरेर चाहिँ हिसाब आउँछ। अहिले त कतिपय चाहिँ के अरे निर्माणको चरणमा छन्, कतिपय चाहिँ कन्क्लुजनको चरणमा छ होइन। यो महामारीमा 130 रुपियाँ 40 रुपियाँ किलो टमाटर खाइराखेका छन्। यो हिस्टोरिकल कामहरूको महत्त्व छ कि जनताको भान्सामा आगो बल्ने सस्तो दैनिकी चल्नेसँग मतलब छ? त्यस्तो यो तपाईँले जति कुरा उठाइरहेको छ त्यस्तो पनि छैन। पोखरामा नहोला, काठमाडौँ आएपछि टमाटर पोखरा झन् महँगो बजार हो काठमाडौँभन्दा। पोखरा काठमाडौँभन्दा महँगो बजार हो होइन। तर हाम्रो चाहिँ के छ भने हाम्रो जनताको त्यस्तो कम्प्लेन छैन। एकाधुली भन्ने कुरा एउटा कुरा हो होइन। 1 लाख मान्छेमा चाहिँ एकजनाले बोल्ने कुरा त हैन। मैले त्यसरी प्रश्न जेनरलाइज गरेर मैले प्रश्न गरेँ। तर चाहिँ तपाईँको त्यसरी हेर्दाखेरि चाहिँ तपाईले जसरी चाहिँ तर जनताको भान्सा कति महँगो छ भन्ने कुरा तपाईँ बेखबर हुनुहुन्न मलाई लाग्छ। महँगी त तपाईँको उत्पादन हामीले उत्पादन भाग लिने यहाँले भन्नुभयो नि जनताको फी तिर्ने कुरा, पुँजीगत खर्च नगरेपछि तपाईँको चाहिँ बजारमा चाहिँ ब्याङ्कमा पैसा नआउने भयो। त्यसले गर्दाखेरि चाहिँ के अरे धेरै समस्याहरू, मुद्रास्फीति बढ्दै जाने, महँगी बढ्दै जाने कुरा स्वतः छ नि। तर तपाईँले एउटा कुरा चाहिँ भन्न सक्नुहुन्छ, अहिले चाहिँ यत्रो ठुलो धेरै यति महिना लकडाउन भयो, यो लकडाउनको बेलामा आपूर्ति व्यवस्थापन चाहिँ छिन्न भिन्न भयो भनेर भन्नु परेको छैन हामीले, हो कि होइन? पहिलो कुरा। दोस्रो कुरा, यो आपूर्ति चाहिँ एकदम चाहिँ समयको पैसा भयो भने कृत्रिम अभाव, पैसा भयो भने किनेर खान सके नेपालीहरूले, कृत्रिम अभाव चाहिँ सिर्जना गरेर तपाईँको चोरले चाहिँ कालोबजारी गर्थ्यो नि। कालोबजारीको मेरो पोखराको अनुभव छ गण्डकी प्रदेशमा। सिर्जना के अरे कृत्रिम अभाव सिर्जना गरेको 1-2जना त्यो मेडिकल स्टोरका चाहिँ व्यापारीहरूलाई हामीले सुरुमा कारवाही गऱ्यौँ। यो खाद्यान्नको चाहिँ सारा चाहिँ यो चाहिँ खानेकुराको चाहिँ जो व्यापारीहरू छन् तिनीहरू सबैले यति धेरै कोअपरेट गरे, कसैलाई चाहिँ हामीले चाहिँ तपाईँको समात्नु परेन। ल गर्दै गर्नु उल्टो कोअपरेट गरेर के सबैले। त्यस कारणले यसबाट कालोबजारी चाहिँ हामीले जे कल्पना गरेको थियौँ, ओहो कालोबजारीको महामारी होला भन्ने थियो, भयावह स्थिति होला भन्ने थियो, त्यो भएन। सामानको चाहिँ अभाव भएर छताले चाहिँ एकदम प्रताडित होला भन्थ्यो, त्यो पनि भएन। तुलनात्मक त्यो हेर्नुहोस् न, यो त कठिन परिस्थिति हो नि। हामी 4-4 महिना 3-3 महिना 6-7 महिना चाहिँ लकडाउनमै छौँ गरिरहेको छौँ होइन। कहिले चाहिँ के अरे यातायात सेवा बन्द छ, सबै सेवा बन्द छ, के अरे कार्यालयहरू सबै बन्द छन्, उत्पादन बन्द छ, कारखाना बन्द छ, सबै बन्द छ नि हाम्रो। त्यस्तो हुँदाखेरि पनि नेपाली जनताले पनि ठुलो सहयोग दियो होइन। र नेपालको व्यापारीले पनि यसबाट ठुलो सहयोग गरे हुन्छ। एकदम अनप्रेडिक्टेबल, अनप्रेसिडेन्टेड। तर यो कुनै कृतज्ञ हुनुपर्ने कुरा किन होइन भने मुलुक सिस्टममा हुन्थ्यो भने यो स्वाभाविक हो। तर हाम्रो जस्तो मुलुकमा यो अलिकति किनेर खाँदा पनि बजारमा अभाव गर्दैनन् भनेर अझ कृतज्ञ हुनुपर्ने भने हाम्रा लागि चाहिँ अझै पनि दुर्भाग्यको कुरा हो। तर एउटा कुरा के हो भने अभाव भएन, यो राम्रो पक्ष हो। यहाँनिर एउटा यो के सङ्केत गर्छ भने यदि सरकार बलियो भयो, सरकारले जनताका पक्षमा अडान लिइदियो, गलत गर्नेलाई कारबाही गर्न खोज्यो भने डराउँदा रहेछन् नि त सिस्टमदेखि। त सुरुमा जसले कालोबजारी गरे कारबाहीमा परे, त्यो कारणले आँट गरेनन्, चाहे जति कालोबजारी गरेनन् पनि भन्न मिल्छ। सरकारको कन्ट्रोल अनुगमन कडा भयो भन्न पनि मिल्छ। र व्यापारीहरूले यसबाट साँच्चै नै सहयोग पनि गरे। म उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। अन्त चाहिँ के गर्यो, अन्त पनि त्यही होला सायद, त्यस्तो चाहिँ आएको छैन होइन।
काठमाडौँ पनि त्यही होला, ललितपुर त्यही होला। आपूर्तिको मेरो हिसाबले पोखरामा चाहिँ र चाहिँ मेरो गण्डकी प्रदेशको विभिन्न सदरमुकामहरूमा बजारहरूमा हाम्रो त्यहाँको उद्योग वाणिज्य सङ्घ या चामरकमा सबैले यति धेरै सहयोग गरे, कोअपरेट गरे। मुख्यमन्त्रीज्यू हाम्रो खाद्यान्नको चाहिँ महत्त्व कति छ, यति महिनालाई पुग्छ होला, अब यसो गर्नुपर्छ होला, यति धेरै सरकार जतिकै उनीहरू पनि चिन्तित भएर यो त सायद अरू मुलुकमा छैन होला, जिम्मेवारी बोध गरे यति धेरै जिम्मेवारी बोध गरेर चाहिँ नागरिक समाजले या चाहिँ हाम्रो चाहिँ के अरे निजी क्षेत्रले यति सहयोग गर्यो नि त, यसको त हामीले एप्रिसिएट गर्नु पऱ्यो नि। सबै बदमास त हुँदो रहेछ, मौका पाउँदाखेरि बदमासी गर्ने पनि यो दुनियाँमा कमी छैन। त्यो अमेरिका पनि छ, बेलायत पनि छ, जापान पनि छ, चाइना पनि छ, सबै ठाउँ होला। तर राज्य बलियो भयो भने धेरै मौका राज्य बलियो भयो भने राज्यले सही बेलामा सही निर्णय लिन सक्यो भने, यो गलत तत्त्वहरूमाथि चाहिँ राज्य चाहिँ हाबी हुन सक्यो भने सही धेरै कुरा चाहिँ हुँदो रहेछ। अब यो यहाँको पार्टीको बैठकहरूमा प्रधानमन्त्री को बन्ने भन्ने ग्यारेन्टी त गर्नुभयो, मुख्यमन्त्री पनि नफेरिने ग्यारेन्टी त गर्नुभयो, जनताको बारेमा त छलफल भएन नि मुख्यमन्त्रीज्यू? के को बारेमा? जनताको बारेमा, काम कसरी गर्ने भन्ने बारेमा। कस्तो कुरा गर्नुहुन्छ? सरकार बनाउने भनेको जनताको लागि होइन। सरकार त उहाँ नभए अर्कोले सरकारको नेतृत्व गर्छ होइन, त्यो पनि हो नि त। सरकार चाहिँ कसको लागि? मुलुकको लागि, जनताको लागि, देशको लागि। एउटा निमित्त पात्र भएर एउटा मान्छे जानै पर्थ्यो। जनताले जनमतले जुन पार्टीको चाहिँ बहुमत प्राप्त गर्यो त्यसको जुन नेता चुनियो विधि प्रक्रियाले, उही हुने कुरा हो नि त। प्रधानमन्त्री त फेरिन सक्छ नि परिस्थिति मिल्यो भने। तपाईले नै राजीनामा दिन्छ आवश्यक पर्यो भने भन्नुभएको थियो। त्यस कारणले गर्दाखेरि चाहिँ के छ भने यो प्रधानमन्त्रीको माग माग्ने कुरा जनतालाई चाहिँ वास्तवीकरण भन्ने होइन। आवश्यक परे प्रधानमन्त्रीले बदमासी गर्दै राख्ने, प्रधानमन्त्री राजीनामा माग्न सक्दैन? सक्छ। सरकार परिवर्तन हुँदैन, परिवर्तन हुनसक्छ। तर सरकारको परिवर्तन गर्यो भने बित्तिकै जनतालाई चाहिँ के बुझेन भन्ने होइन। यो त जनताको लागि चाहिँ ठिक भएन भने उठाउनेले त्यही ढङ्गले उठाउँछ नि। बजार नियन्त्रण गर्न सकेन, जनताको सेवा गर्न सकेन, विकासमूलक काम अगाडि बढ्न सकेन, मौद्रिक नीतिहरू ठिक ढङ्गले सञ्चालन गर्न सकेन भनेरै अब उनीहरूले चाहिँ आफ्नो चाहिँ विकल्प दिँदाखेरि त्यसरी दिने हो नि त दिनलाई। होइन, यो त सरकारको नियमित फङ्सनभित्र पर्ने कुरा हो कि मैले भन्न खोजेको यतिका अनुभवी नेताहरू, यति ठुलो पार्टीका वरिष्ठ नेताहरू, प्रधानमन्त्री भइसकेका यहाँका पार्टीका नेताहरू के भनौँ, जनताका मुद्दामा पार्टीका संरचनामा छलफल हुनु हुँदैन? यी जनताको मुद्दा होइन नि भने अभावको बिचमा पनि चाहिँ के अरे खाद्यान्नको आपूर्ति गर्ने कुरा जनताको लागि हो। यो चाहिँ तपाईँको के अरे कालोबजारीहरूलाई कारवाही गर्ने जनताको चाहिँ मुद्दा हो। घुसखोरीहरूलाई चाहिँ तपाईँको चाहिँ कन्ट्रोल गर्ने, घुसखोरी कन्ट्रोल गर्ने जनताको मुद्दा हो नि त। विकास निर्माणको काम चाँडै गर्नु पर्यो, जनताको मुद्दा हो। त्यसो भए अहिलेसम्म नेपाली कांग्रेसले के भन्छ भने हामीले 50 लाख सानो कोषबाट 50 लाख दियौं, धेरै थोरै हुन सक्छ। नेकपाको त अर्बौंको कोष 1 रुपैयाँ दिएन भन्छ नि पार्टीबाट। धेरै थोरै हुन सक्छ, ढिलो हुन सक्छ, बेग्लै कुरा हो कि। तर त्यो काम त भइरहेछ नि। त्यो सबै काम त जनताको लागि हो नि त। केपीओले गरेको काम चाहिँ यो पूर्व पश्चिम राजमार्ग बनाउनु भन्ने कुरा केपीओलेको लागि हो र? उसको छोराको लागि हो र? उसको बच्चै छैन, उसको श्रीमतीको लागि हो र? जनताको लागि हो नि, नेपालको लागि हो नि। त्यत्रो चाहिँ भेरी बाबाई चाहिँ सिँचाइ डाइभर्सन छ, त्यो चाहिँ के उसको परिवारको चाहिँ किसानहरूलाई चाहिँ हो र? त्यो त्यहीँको जनतालाई हो, नेपाली जनतालाई हो। अब रेलको लाइन ल्याउने भनेको छ इन्डियाबाट या चाइनाबाट, त्यो चाहिँ के उहाँको लागि हो, उहाँको परिवारको लागि मात्रै हो? त्यो त नेपाली जनताको लागि मात्रै लागि नै हो। अनि हामी चाहिँ तपाईँको अन्तर्राष्ट्रिय जगतमा चाहिँ हाम्रो आफ्नै चाहिँ के अरे पानी जहाज हुनुपर्दो रहेछ, या पानी जहाजमा आफ्नै झन्डा राखेर हुनुपर्दो रहेछ भन्ने कुरा, त्यो त एउटा राष्ट्रिय स्वाभिमानको पनि कुरा हो। हाम्रो व्यापारीहरूले चाहिँ तपाईँको आफ्नो जहाज नहुँदाखेरिको पीडा चाहिँ हाम्रो व्यापारीहरूले भोगेको छ नि, अन्तर्राष्ट्रिय व्यापारीहरूले, नेपाली व्यापारीहरूले। अर्काको चाहिँ के अरे कम्पनीले अर्काको जहाज के गर्छ, महिनौँ दिन चाहिँ तपाईँको उसलाई चाहिँ उसमा राखिदिन्छ। अनि उसलाई कति चाहिँ घाटा के अरे बेहोरेर उसले चाहिँ त्यही के अरे सामान राख्नुपर्छ। त्यो हाम्रो नेपाली चाहिँ जो चाहिँ व्यापारीहरू छन्, नेपालीहरू जो छन्, उनको पक्षमा हो कि होइन त्यो? नेपालको स्वाभिमानको पक्षमा हो कि होइन त्यो? यी सबै जनताकै लागि हुन् नि। हुन त हुन, तर जनताको लागि हो। तर राज्यले भन्छ, सरकार प्रमुखले बोलेको कुरा नपत्याउनु त गम्भीर विषय हो नि। यस्तो हुन्छ, यो सबै पुरा गर्ने कुरा त मलाई नै चित्त बुझाएन नि। म त त्यो पार्टीको के अरे थाई कमिटीको सदस्य हो, म एउटा प्रदेश सरकारको मुख्यमन्त्री पनि हो। मलाई चित्त बुझाएन किनभने योभन्दा अलिक छिटो हुनु पर्थ्यो भन्ने छ मलाई, योभन्दा अझ धेरै गर्न सकिन्थ्यो भन्ने छ मलाई। तर सबै मैले चिताएको जस्तो हामीले चिताएको जस्तो मात्रै हुँदो रहेछ नि त। यसमा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, देशकाल परिस्थिति सबै कुरा मिलाइ हुनुपर्दो रहेछ। त्यो सबै कुरा मिलिसकेको छैन। हामी त संहिता कार्यान्वयनको भर्खर चाहिँ 2 वर्षमा तेस्रो वर्षमा टेक्दैछौँ हामी त। यो चाहिँ के अरे दोस्रो 2 वर्ष 24-25 महिनाको अवधिभित्रै, 30 महिनाको अवधिभित्रै हामीले यति धेरै छलाङ मारेका छौँ वास्तवमा चाहिँ संवैधानिक प्रक्रियागत कुराहरूमा, कानुनी कुराहरूमा
त्यो त अरू मुलुकको इतिहास हेर्नु न। इराकमा चाहिँ के अरे सङ्घीय संविधान बनायो होइन, खोइ त अहिलेसम्म लागू भएको। उता चाहिँ तपाईँको के अरे उसमा के अरे इथियोपिया, अर्को चाहिँ अस्ट्रेलियाको सुडानमा भएको होइन, खोइ त चाहिँ त्यहाँ कार्यान्वयन भएको छैन। त्यसको तुलनामा त हाम्रो मुलुकमा अलिक चाँडै पनि भएको छ, राम्रो पनि भएको छ। तर यसको गतिमा मै आफै चाहिँ सन्तुष्ट छैन। म कराइराखेको हुन्छु नि बेला बेलामा, नेपाल सरकारले ढिलो गरौँ, यसको गति भएन मै भनिरहेको छु। हाम्रोसित व्यक्तिगत लमजुङमा जन्मेको गुरुङ गण्डकी प्रदेशको मुख्यमन्त्री, त्यहाँका त कति गुरुङ दाजुभाइहरू ब्रिटिस आर्मीमा छन् जो बेलायतमा काम गरिराखेका छन्। बेलायतमा कुन संविधान कार्यान्वयन भएको छ र इराक र सुडान जस्तो बनाउने त हामीले नेपाललाई होइन, हामीले बनाउने भनेकै छैन नि। किन बनाउने होइन, तुलना गर्दाखेरि इराकमा चाहिँ हामीभन्दा अगाडि बढेको संविधान त अहिलेसम्म कार्यान्वयन भएको छैन। हाम्रो त यो 2 वर्ष, उनीहरूको 10-15 वर्ष भइसक्यो संविधान कार्यान्वयन भएको छैन। हाम्रो त 2 वर्षभित्र संविधान धेरै माथि गइसक्यो नि कार्यान्वयन। चीन र भारतको अर्थतन्त्र चाहिँ कुन हिसाबले अगाडि बढेको छ त्यसको उदाहरण भारतको चाहिँ भन्नुहोस् न। भारत चाहिँ के अरे भारत स्वतन्त्र भएको, भारतमा सङ्घीय प्रणाली आएको कहिले 1947 देखि आएको। आजसम्म कति धेरै प्रगति गरिरहेको छ भारतले। आज पनि तपाईँको चाहिँ सोसल के अरे डेभलपमेन्टको स्थिति हेर्नुहोस् त। नेपालमा चाहिँ मेरो प्रदेशमा कुराकानी गर्दाखेरि यो वर्षभित्र हरेक घरमा बिजुली पुगेको हुन्छ। भारतमा चाहिँ हेर्नुहोस् न 70% घरमा चाहिँ अझै बिजुली पुगेको छैन। हाम्रो त 93% चाहिँ जनताको घरमा चाहिँ हाम्रो त टोयलेट छ। भारतमा अहिले पनि 60% भन्दा बढी जनताको घरमा टोयलेटै छैन। कतिपय कुरा उनीहरू हामी धेरै माथि छौँ नि। त्यस कारणले चाहिँ भारतले त्यसो विकास गर्यो भने भारतसँग त हामी तुलना त गर्न नसक्छौँ। अहिले हामी उनीहरूको चाहिँ ठुलो भोल्युम छ अर्थतन्त्रको होइन, हाम्रो अर्थतन्त्र भोल्युमै मेरो प्रश्न उदाहरण कमसे कम राम्रोसँग दिउँ न भनेको, जो हामी भन्दा स्पिडमा अगाडि बढेको होइन। जो ध्वस्त भएका छन् उनीहरूतिर हाम्रो उनीहरू 70 वर्ष लाग्यो संविधान लाग्यो, हामी संविधान के अरे संहिता आएको, हामी संहिता आएको त 2 वर्षको तुलना गर्नु न। रेसियो हेरौँ त 2 वर्ष। संविधान दिवस पनि आउँदैछ, 5औं संविधान दिवस यहाँले संहितामै लिएर जोडिहाल्नु भयो। अब यहाँले यति महत्त्व दर्शाइराख्नु भएको छ, आज पनि प्रदेश सरकारको अर्थ छैन भनेर बहस चलिरहेको छ। याद कुरा हो यो बहस होइन, त्यो चर्चा कसले चलाएको छैन भन्नु। जो चाहिँ यो संविधानको विरोधी थिए तिनीहरूले, जो संहिताको विरोधी थिए तिनीहरूले उठाएका छन्, जो गणतन्त्रको विरोधी थिए तिनीहरूले उठाएका छन्। समाजमा त यस्तो तत्त्व त हुन्छ नि त। हामीले यो संविधान त 85%ले मात्रै बनाएको नि प्रतिनिधि सभाको, संविधान सभाको 100%ले बनाएको त होइन। त्यहाँभित्र 10-15% चाहिँ तपाईँको यो संविधानप्रति चाहिँ अविश्वासको या चाहिँ विमति राख्नेहरू थिए, विरोधै नगर्ने भए पनि। त्यस्तो अवस्था जहाँ पनि हुन्छ दुनियाँमा। आज पनि अमेरिकाको चाहिँ के अरे संविधानको खिलाफमा, अमेरिकाको कानुनको खिलाफमा चाहिँ दिनदिनै जुलुस भइरहेछ नि। अमेरिकाको संविधान चाहिँ समावेशी भएन। अमेरिकामा अहिले पनि चाहिँ रगतको आधारमा, छालाको आधारमा डिस्प्यारिटी हुन्छ, भेदभाव हुन्छ, अन्य अत्याचार हुन्छ। पुलिसहरूले चाहिँ तपाईँको कालो भन्ने चाहिँ खोजी चाहिँ गोली हानेर मारिरहेको घटना चाहिँ दिन प्रतिदिन हामी देखिरहेछौँ। सबै ठाउँमा मारेको छैन त्यो देखेन। किन डिफेन्ड गर्नुहुन्छ तपाईँ सबै ठाउँमा मारे छैन भने अमेरिकाको? अमेरिकामा त्यो डिस्प्यारिटी छ कि छैन? त्यो भेदभाव काला जति खोज्दै मारेको भए त कालाको संख्या थुप्रै छ। होइन, अमेरिका एकजना पनि मारिनु दुःख मारिने त सबै त्यो भइराखेको छ, सबै कालै त्यो छ भइराखेको नि। मारिने त सबै कालै छ नि। गोरा पुलिसले गोरालाई मारेको अहिलेसम्म सुने छैन मैले। जति मारिएछन् कालाहरू मारिएछन्। सबै स्टेटमा 50वटा स्टेटमा छैन होला, तर डिस्प्यारिटी त्यहाँ छ नि अहिले पनि। म अमेरिका घुम्न जाँदाखेरि म पुलिसको चाहिँ के अरे कसरी काम गर्दो रहेछ त्यहाँको सङ्घीय प्रणालीमा भनेर चाहिँ जाँदाखेरि त्यहाँ पनि स्टिल चाहिँ त्यहाँ पनि भनिरहेको थियो पुलिसको हाकिमहरूले, गोरे हाकिमहरूले। अहिले पनि चाहिँ हाम्रो चाहिँ तपाईँको पुलिसले नागरिकहरू आउँदाखेरि चाहिँ डिस्प्यारिटी चाहिँ अहिले पनि कहीँ न कहीँ गरिराखेको हुन्छ। हो त्यसको विरुद्धमा जुत्ने चाहिँ हाम्रो चाहिँ के अरे काम हो भनेर भनिरहेको थियो त्यहाँको नागरिक समाजको मान्छेहरूले। त्यहाँको चाहिँ के अरे तपाईँको हप्सीहरू भयो भने विभेद गरिहाल्ने होइन। अनि तपाईँको त्यो काला र गोरा बाहेक अरू चाहिँ छन् नि हामी जस्तै अनुहारका अरू चाहिँ के अरे जो माइग्रेन्टहरू छन् है त्यहाँका, जो जस्तो एसियन अमेरिकन होला, चाइनिज अमेरिकन होला, या चाहिँ तपाईँ इन्डियन अमेरिकन होला, या लेबनिज अमेरिकन होला, या ल्याटिन अमेरिकनहरू होला, उनीहरूमाथि नै विभेद त्यतिकै हुन्छ त्यहाँ। हामी चाहिँ त्यसलाई चाहिँ स्वर्ग चाहिँ ठान्छौँ, आदर्शको लोकतन्त्र ठान्छौँ। त्यसका पनि आफ्नो डिफेक्टहरू छन् होइन। त्यस कारणले अमेरिकाको 200 के अरे वर्षको इतिहासमा त यो स्थिति छ भने हामी धेरै अगाडि छौँ भनेर बुझ्ने हो। मतलब तुलनात्मक रूपमा भन्दाखेरि हामी धेरै समावेशी समावेशी लोकतन्त्रमा चाहिँ हामी धेरै अगाडि छौँ। अमेरिकाभन्दा हामी अगाडि छौँ। तपाईँको गण्डकी प्रदेशमा आइसियु कति छ? आइसियु र यो डेभलपमेन्टको चाहिँ कसरी छ अहिले कहिले जोडिन्छ? हामीले चाहिँ जम्मा चाहिँ तपाईँको यो सङ्घीय प्रणाली गएको चाहिँ अब हामी तेस्रो चाहिँ यो सरकार तेस्रो चरणमा लाग्दैछौँ होइन। तेस्रो आर्थिक वर्षमा हामी तेस्रो आर्थिक वर्षमा लाग्दाखेरिसम्म 1 वर्षपछि चाहिँ हामीले चाहिँ हाम्रो तिमीहरू यो जिल्लाका साबिक जिल्लाका अस्पतालहरू, जिल्ला अस्पतालहरू चाहिँ तिमीहरूको भयो भने हामीलाई हस्तान्तरण गर्यो।
त्यसबाट हामीले के डेभलपमेन्ट गरिरहेको छ हेर्नुहोस् त। बहुदलको चाहिँ तपाईँको 28 वर्षमा नगरेको काम हामीले 2 वर्षभित्र गरेका छौँ, दाबीको साथ भन्छु म। हाम्रो त सबै जिल्ला अस्पतालहरू आइसियु कक्षहरू चाहिँ स्थापना भइसक्यो। हाम्रो आइसियु कक्ष भने के भेन्टिलेटर पनि हुनु पऱ्यो, कार्डियक मोनिटर पनि हुनु परेन, सबै मनाङमुस्ताङमै छ नि 3 बेडको हाम्रो। त्यस कारणले यो त एउटा हिस्टोरिकल छलाङ हो। यो चुनौतीले गर्दाखेरि हामीलाई चाहिँ त्यो चुनौतीको सामना गर्ने क्रममा हामीले यो चाहिँ तपाईँको विकास गऱ्यौँ क्या। कहिले कहिले चुनौतीभित्र अपर्च्युनिटी हुन्छ भनेको सायद यही होला। यो त योभन्दा अगाडि त भएको थिएन। यो मैले अहिले 7वटै प्रदेशका मुख्यमन्त्रीहरूसँग पनि कुरा गरिरहेको छु। यहाँहरूको एउटा भोइस चाहिँ दमदार छ कि हामीले भयङ्कर प्रगति गरेका छौँ भन्ने। त्यो भयङ्कर छलाङ नदेख्ने हाम्रो जनताको आँखा कति सानो हो त। भयङ्कर छलाङ चाहिँ भनेको छैन नि। तपाईँले जति धेरै विरोध गरेको छ, जति धेरै औचित्य यसपटक चाहिँ तपाईँको यो कोभिड-19 को कारणले गर्दाखेरि प्रदेश सरकारको औचित्य झन् पुष्टि भयो भन्ने छु मेरो चाहिँ तर्क। किन सङ्घीयतामा नगएको भए हाम्रो अलि धेरै भए स्थिति हुन्थ्यो। आजको दिनसम्म सायद हाम्रो क्वारेन्टाइन बनाइराखेका हुन्थ्यौँ होला। यो रेडिमेड क्वारेन्टाइन भएर चाहिँ अहिले जनताहरू चाहिँ बसिराख्ने। हामीले भन्यौँ ल क्वारेन्टाइन बनाउनुहोस् है, स्थानीय सरकारले चाहिँ क्वारेन्टाइन बनाउनुहोस्, तपाईँले चाहिँ बनाउनुहोस्, हाम्रो तर्फबाट के सहयोग हुनुपर्छ। उनीहरूले रातारात चाहिँ स्थानीय तहले क्वारेन्टाइन बनाए। अब आइसोलेसन बनाउने जिम्मा हामीले भन्यौँ, सबै ठाउँमा आइसोलेसन प्रदेश सरकारले बनायो। हामीले चाहिँ माथि चाहिँ तपाईँ पिसिआर मेसिन पठाएको थियो, या चाहिँ आरटिटी मेसिन पठाएको थियो, या चाहिँ के अरे मेडिकिटहरू पठाएको थियो, उनीहरूले सङ्घलाई भन्यौँ। किन हामी त्यतिखेर बजारमा छँदै थिएन, हामीले किन हामीसँग पैसा भएर पनि त्यसको सङ्घले पनि आफ्नो तहको चाहिँ प्रबन्ध गर्यो होइन। अहिले चाहिँ तपाईँको कमसेकम चाहिँ 24 स्थानभन्दा बढी ठाउँमा चाहिँ हाम्रो चाहिँ पिसिआर टेस्ट गर्ने भइसक्यो। तपाईँ भन्नुहोस् न, होइन नेपालभरि। अब तपाईँ किन मैले त्यो कुरा भनेको भनेदेखि चाइनाको वुहानबाट एकजना विद्यार्थी नेपाल आउँदाखेरि जो सङ्गठित भएर आएका थिए, तिनको चाहिँ टेस्ट गर्ने ठाउँ थिएन नेपाल बाहिर पठाएको थियो, हङकङबाट टेस्ट गरेर ल्याएको थियो। आज त्यो ठाउँमा चाहिँ यो चाहिँ तपाईँको 4-5 महिनाभित्र यो कोभिडकै कारणले यो चुनौतीको सामना गर्ने चाहिँ सरकार लागेको हुनाले कांग्रेसले भन्छ पुराना मेसिनहरूलाई प्रयोग गरेको हो, नेकपाले ढाकिराखेको छ, चरम भ्रष्टाचार गरेर नेकपाको नेतृत्वको सरकारले बियोन्ड योर एक्सपेक्टेसन। म फेरि दोहोऱ्याउँछु, कांग्रेसको भनाइ के छ भने कल्पनै गरेको थिएन यो चाहिँ 24 वटा ठाउँ भएर चाहिँ अलि एक दिन यो नेकपाले भ्रष्टाचार मात्रै गरेको छ, यो सबै मेसिन पुराना हो। उसको धर्मै त्यति हो, उसको त भनिराख्ने कुरा हो नि। भ्रष्टाचार भए त कारबाही गर्नु पर्यो, अख्तियार त्यही छ, अदालत त्यही छ, विशेष प्रहरी त्यही छन्। यो आरोप मात्रै मान्नुहुन्छ, तपाईँ पत्र देखिनु पर्यो नि त, प्रमाणित हुनु पर्यो नि, भन्नलाई भनेर मात्रै भयो। हामीले त सानो बजेटबाट 50 लाख रुपैयाँ नेपाल सरकारलाई दियौँ, अनि अर्बौं बजेट भएको नेकपाले 1 रुपैयाँ दिएन भन्छ कांग्रेस। कसले भने? कांग्रेसले भन्छ। कांग्रेसले के ठुलो कुरा गर्यो त्यो 50 लाख दिएर? हामीले त भूकम्पको बेलामा चाहिँ 30,000 हाम्रो चाहिँ घर बनाएको बेला हामीले 30,000 चाहिँ घर बनाएको। कांग्रेसले एउटा घर बनायो त्यो बेला? कांग्रेस सरकारमा थियो, हामी प्रतिपक्षमा थियौँ। हाम्रो भोलिन्टियरहरूले 30,000 घर बनाएको। यस्ता चाहिँ कुरा खोज्दै जाने भने त उसको भागमा 30% पर्छ, हाम्रो भागमा 70% पर्छ। यस्तो चाहिँ विगत कुरा कोट्याइराख्नु चाहिँ जरुरी छैन। अहिले किन दिएन होला त नेकपाले? दिनुपर्छ। किन नेपालले त्यत्रो सारासँग गरेको छैन नेकपाले? किन गरेको छैन? गरिरहेछ नि। जस्तो एउटा काम भन्दिनुहोस् न, पार्टी अनि यत्रो सबै गरेको नेकपाले हो नि त। प्रधानमन्त्री नेकपाकै छ, मुख्यमन्त्रीहरू नेकपाकै छन्, मन्त्रीहरू सबै नेकपाकै छन्, यो सबै काम नेकपाले गरे भएन त? जनताले नेकपालाई चाहिँ के अरे तपाईँको अधिकार दियो, नेकपाले सरकार चलायो, यो सबै काम त उसैको चाहिँ नेतृत्वमा भइरहेछ। नेपाल सरकार कुन पार्टीको नेतृत्वमा छ? कम्युनिस्ट पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्वमा छ। कम्युनिस्ट पार्टीका नेताहरूले ठुलो दिल देखाएन भन्ने छ, जनता पीडामा हुँदा। यो सबै गरे कसले गरे त? यो चाहिँ भगवानले आएर गरिदियो हो र? अटोमेटिक आफै भयो र? यो त सबै हामीले गरे हो नि। जनता सन्तुष्ट छन् त? सन्तुष्ट हुनुपर्छ, सन्तुष्ट नहुनु सबै नहुन सक्छ नि। हुनुपर्छ भनेर जबरजस्ती लाद्नुहुन्छ? जबरजस्ती गरे होइन नि, हुनु पर्यो नि। यो चाहिँ केही काम भएको छैन त? यत्रो ल्याब खोलिसक्यो, यत्रो पिसिआर मेसिन भइसक्यो, यति धेरै चाहिँ के अरे करोडौँ रुपियाँ अरबौँ रुपियाँ खर्च गरेर यत्रो जनताको सेवा गरिरहेको छ। गर्दा गर्दा चाहिँ त्यहाँ हामीले कोही मान्छे एकजना पनि नमरोस् भन्ने चाहेका थियौँ। मान्छे मरिसक्यो 2 दिन चाहिँ होइन, तर केही नगरेर हात बाँधेर बस्या त होइन नि त। ढलेको लोटो पनि नउठाएर बस्यो भन्छ नि कहिले कहिले, सिनुको पनि नभाँचिकन बस्या हो र? सक्दो गरिरहेछ, जनताले आलोचना पनि गरिरहेछ, विरोध पनि गरिरहेछ, तर पनि यो त जनताको अधिकारको कुरा हो, जनताले देख्ने कुरा भन्ने हो।
उसलाई सन्तुष्ट भएन होला हाम्रो कामबाट भनेर हामी आफ्नो चाहिँ के अरे कमी कमजोरी भए चाहिँ सुधार चाहिँ काम गरिरहेकै छौँ नि हामीले। आत्मआलोचना गर्नुपर्छ भन्ने चाहिँ मान्नुहुन्छ? मान्छौँ नि हामी। कम्युनिस्ट आत्मआलोचना गर्ने चाहिँ दुनियाँमा कुनै शक्ति छ भने त्यो कम्युनिस्ट मात्रै गर्छ। आत्मआलोचना भन्ने पुँजीवादीहरूको चाहिँ डिक्सनरी हुँदैन। आलोचना आत्मआलोचना सुधार भन्ने कुरा त कम्युनिस्टको डिक्सनरी मात्रै हुन्छ। अब सुधार होला? सुधार त भइरहेकै छ नि त। गलत भएकै देख्नुहुन्न तपाईँले? हजुर गलत भएकै देख्नुहुन्न? त्यही त कस्तो तपाईँसँग त्यति सुन्दर नगरी पोखरा छ, पोखरामा पर्यटक आउँछन् त्यो म मान्छु, त्यति राम्रो मनाङ मुस्ताङ छ तपाईँसँग, मानिसहरू यहाँबाट ब्याङ्कक गएर 1.5 लाख खर्च गर्न तयार हुन्छ। मनाङ र मुस्ताङ त्यस्तो स्वर्ग जस्तो ठाउँमा पुग्न तयार हुँदैन। अनि हामी भन्छौँ क्रान्तिकारी हो, टुरिज्म हाम्रो विकासको मेरुदण्ड हो। तयार हुँदैन? को तयार भएन? सङ्ख्या हेरौँ न हामी। किन तयार? तथ्यले के भन्छ भने नेपाल आउने पर्यटक भन्दा नेपालीहरूले बाहिर गरेर गएको खर्च चाहिँ त्यो त होला। त्यो तपाईँले यो तथ्याङ्क पनि बुझ्नुपर्छ। त्यो तथ्याङ्क भने के भनेदेखि नेपालमा आउने चाहिँ विदेशी पर्यटकहरू मात्रै मिनिमम 40% गण्डकी प्रदेशमा जान्छ। बुझ्नु चाहिँ यो हाम्रो मनाङमा नगएको भए, हाम्रो मुस्ताङमा नगएको भए, हाम्रो पोखरामा नगएको भए, हाम्रो गोर्खामा नगएको भए कहाँ गए तिनीहरू? धेरै त पोखरामै वरिपरि जे होस् न, पोखरामा मैले त्यो कुरा त मैले जान्दैन। सबै ठाउँमा चाहिँ बराबरै हुन्छ त। मेरो गाउँमा चाहिँ जान्छ कोही? मेरो गाउँ त कोही पनि जाँदैन। किन मेरो गाउँ चाहिँ टुरिस्ट डेस्टिनेसनै होइन। टुरिस्ट डेस्टिनेसनको जे आधारहरू चाहिँ घरे गाउँलाई घले गाउँ रूप बनाएको मैले नै हो। मैले ग्रहण गरे आएन। त्यसको सृजनाकर्ता, त्यसको चाहिँ कन्सेप्ट ल्याउने मान्छे त मै हो नि। त्यस कारणले त्यहाँ ती ठाउँमा चाहिँ अब त्यो घले गाउँ चाहिँ आजभन्दा 20 वर्ष अगाडि घरे गाउँ त बाँदर हुने ठाउँ थियो। बन्दीपुर पनि यहाँले नै बनाउनु? आज चाहिँ बन्दीपुर त सुरुदेखि थियो नि। तर अहिले चाहिँ हामीले पनि बनाएको छौँ। किनभने बन्दीपुरको आसपासमा हामीले 10वटा होमस्टेहरू स्थापना गरेका छौँ। मेरो प्रश्नको आशय के हो भने, प्रश्न नै के हो भने, अब यहाँले प्रदेश सरकारको नेतृत्व गरेको 2 वर्ष भइसक्यो। प्रदेश अब आधा समय पुग्नै लागेको अवस्थामा जनताले एउटा परिणाममुखी काम देख्न खोजेकोमा हामीले यसरी नै जबरजस्ती हामीले काम गरिरहेका छौँ भनेर घोषणा गर्ने? जबरजस्ती भने होइन बाबा, कहाँ जबरजस्ती भन्नुहुन्छ तपाईँ? ल म भन्छु तपाईँलाई, तपाईँले यो 2 वर्षभित्र के गर्नुभयो मुख्यमन्त्रीज्यू भनेर तपाईँको प्रश्न यही आशा इन्डाइरेक्टली भने पनि म के भन्छु, लकडाउन नभएको भए अब लकडाउनले कारणले गर्दाखेरि हाम्रो चाहिँ 6 महिना चाहिँ लम्बियो होइन। अब यो आर्थिक वर्ष 2076-77 यो गएको जुन थियो नि, त्यसभित्र 2टा काम हुन्थ्यो हाम्रो पूर्व भइसकेको हुन्थ्यो। एउटा काम आधारभूत खानेपानीको सेवा सबै घरमा पुगिसकेको हुन्थ्यो गण्डकी प्रदेशमा। त्यो अभियानको साथ थियौँ हामी होइन। लकडाउन गर्दै रोक्यो। अब यो वर्ष पुरो हुन्छ हाम्रो। गण्डकी प्रदेशको 5 लाख चाहिँ करिब चाहिँ 78,257 होला त्यस्तै घरधुरी छन् होइन। ती घरधुरीमा अब यो वर्ष गएको वर्ष पुग्नुपर्ने हो। लकडाउनले गर्दाखेरि हाम्रो काम चाहिँ ठप्प भयो होइन। अब हामी सुरु गर्दैछौँ यो आर्थिक वर्ष प्रथम चौमासीदेखि होइन। यो आर्थिक वर्षमा चाहिँ हाम्रो गण्डकी प्रदेशको सबै घरमा बिजुली पुग्छ। हाम्रो बिजुली नभएको घर गण्डकी प्रदेशमा देखिँदैन भन्दा हुन्छ? ग्यारेन्टी लेखेर अर्को पटक देखा पऱ्यो फेरि मलाई बोलाउँदाखेरि मसँग सोध्नु होला, पुग्यो त तपाईँ मुख्यमन्त्री तपाईँको गाउँमा बिजुली भनेर 1 वर्षपछि सोध्नु होला। मैले त्यतिखेर चाहिँ पुरानो भने मैले आत्मआलोचना गर्छु तपाईँको सामु। पहिला जनतालाई सोध्छु छ कि छैन भनेर, त्यसपछि प्रश्न तपाईँलाई गर्छु। र अब चाहिँ तपाईँको के हुन्छ भने यो चाहिँ देखिने कुरा हो। 5 वर्षभित्र गण्डकी प्रदेशको 5,78,257 घरधुरीमा सबै एक घर एक धारा हुन्छ। हाम्रो अभियान छ, चलिरहेछ। हाम्रो लगभग चाहिँ सबै नगरपालिकाको एक घर एक छ। पहिले पनि के भइसकेको थियो होइन। यो गत वर्षमा चाहिँ हामीले गाउँमा 30,000 भन्दा बढी चाहिँ स्थापना गरिसक्यौँ। त्यो एकदम धेरै फास्टली गइरहेछ। किन भनेदेखि त्यसमा जनताको प्रत्यक्ष चाहिँ के अरे सरोकार छ। जनताहरू प्रत्यक्ष आफै लागेर चाहिँ तपाईँको सरकारलाई सहयोग दिइरहेको हुनाले एकदम चाहिँ 50-60 लाखको बजेट छ भने 150-200 घरधुरीमा 3 महिनामा काम सक्छन् क्या जनताले। आफ्नो घरमा चाहिँ पानी पुग्ने भयो नि, धारा पुग्ने भयो नि त। यति धेरै चाहिँ इनिसिएटिभ भएर चाहिँ जनताहरू चाहिँ गण्डकी प्रदेशका कतिपय जनताले खोलाको पानी पिउँछन्, यो मान्नुहुन्छ होइन? त्यही भएर चाहिँ आधारभूत खानेपानी प्रबन्ध गरे भने आधारभूत खानेपानी प्रबन्ध भने जो खोलाको पानी खाइरहेछ, जो कुवाको पानी खाइरहेछ, जो इनारको पानी खाइरहेछ, त्यसले अब इनारको कुवाको र खोलाको पानी खानु पर्दैन भने यो वर्ष गएको वर्ष पुऱ्याउनु पर्ने, यो वर्ष पुऱ्याउँछ। हाम्रो पुँजीगत खर्च कति भयो गत वर्षमा? गत वर्ष पुँजीगत खर्च चाहिँ 80% हो। तर हाम्रो चालु खर्च चाहिँ अलिक कम भएको हुनाले टोटलमा हाम्रो चाहिँ यो गत वर्ष लकडाउनको कारणले पनि रोकियो होइन। हाम्रो 65% मात्रै भयो।
लकडाउन नभए भए बढ्थ्यो भन्ने कुरा भयो। 90% कट्ने रहेछ। अब एउटा त राम्रो कुरा हो कि बिजुली आउँदैछ, पानी आउँदैछ, सङ्घीय संसदलाई सोध्यो मेरो पहलमा भएको हो भन्ने कुरा छ, प्रदेश सरकारलाई सोध्यो मेरो पहलमा भएको भन्ने, स्थानीय तहका मेयर र पालिकाका प्रमुखहरूले ठाउँ ठाउँमा गएर पुल भन्दैछ। एउटै पुलमा 3 तहका सरकारको दाबी पनि देखिँदैछ नि, संहिताको त असली स्वरूप देखिएन। यो त जनताले चिन्नु पर्यो नि कसले गरे भनेर। एउटै पुल सांसदले बनाएको, एउटै पुल मुख्यमन्त्री बनाएको, फेरि पालिका प्रमुखले पनि बनाएको त्यो पुल। सङ्घीय सरकारले चाहिँ सङ्घीय सांसदहरूले चाहिँ सांसदको काम चाहिँ बाटोघाटो पुल बनाउने हो र बाटोघाटो पुल बनाउने काम त सरकारको हो नि। सङ्घीय संसदको विधायक बनाउने हो, ऐन कानुन बनाउने हो, सरकारलाई निर्देशन दिने हो होइन। कानुनको चाहिँ यति धेरै अभाव छ, कानुन राम्रोसँग बनाऊ न, त्यसमा चाहिँ छलफल चलाऊ न। अनि ऊ पनि चाहिँ ऊ चाहिँ के अरे खानेपानीको योजना लिएर हिँड्ने, बाटो लिएर हिँड्ने हो र सहजीकरण गर्न सक्छ उसले होइन। फलाना ठाउँमा अभाव छ त्यहाँ चाहिँ हालिदिनु पऱ्यो भनेर भन्न सक्छ उसले, नेपाल सरकारलाई भन्न सक्छ। यहाँ पनि संविधान सभाको सदस्य हुँदा गाउँमा गएर पुल ल्याउँछु पानी ल्याउँछु भन्नु भएको थिएन। त्यतिखेर त अहिले त्यतिखेर प्रदेश सरकार पनि थिएन, स्थानीय सरकार पनि थिएन। त्यतिखेर त माथि चाहिँ सिंहदरबारबाट लैजानु पर्थ्यो, लाँदैन त्यतिखेर। अहिले त तल 2-3वटा सरकार छ, अनि किन उसले लानु पऱ्यो? तपाईँले भनेको दोहोर तेह्र हुँदैन त्यहाँ रकम। मैले भनेको एउटै पुलको फोटोमा 3वटा सरकारको दाबी देखिएको छ। त्यसो त हुँदैन, कसैले दाबी गरेर बेग्लै कुरा हो। तर पुल त हामीले बनाएको मै गएर चाहिँ शिलान्यास गर्छु, मेरै मन्त्री गएर उद्घाटन गरे हुन्छ, या हाम्रो प्रदेशको कुनै संस्थाले उद्घाटन गरे हुन्छ, त्यहाँहरूले दावा गरेर कसरी पाउँछ? दावा गरेको छ भने त्यसको चाहिँ तपाईँको त्यो मूर्ख हो। कतिपय स्थानीय तहले बनाएको पुल हामीले आफूले बनायो भने त्यो पनि मूर्खता हो। कसले भन्छ त्यस्तो? भने आएन। धेरैले भनिराखेका छन्, तपाईलाई म जानकारी गराउँछु, तपाईलाई थाहा छैन भने। तपाईँको कुरा साँचो के छ भने हाम्रा धेरै संस्थाहरू छन्, सङ्घीय राष्ट्रिय सभाका, प्रदेश सभाका, प्रतिनिधि सभाका, प्रदेश सभाका, तछाड मछाड यिनीहरू चाहिँ चुनावमा भोट माग्न गए नि, भोट माग्दै चाहिँ ठुल्ठुलो पुरानै तरिकाले भोट मागे होइन। अब त धेरै ठाउँ सरकार आउँछ भन्ने कुरा भएन, मैले ल्याउँछु पानी, मैले ल्याउँछु स्कुल, मैले ल्याउँछु अस्पताल भनेर भाषण गरे। अब अहिले त चाहिँ अहिले खोज्दै जाँदाखेरि त उसले ल्याउनुको त धेरै छैन। तलको सरकार त त्यही छ, बिचको सरकार त्यही छ, सङ्घीय सरकारले ठुल्ठुलो योजना गराउने हो होइन। त्यो चाहिँ स्थिति भयो हुनाले अहिले कतिपय हजुर छटपट्टि पनि छ कि, छटपट्टि बेकार मान्य भइहाल्छ। मन्त्री त सबै नबनेको। राष्ट्रिय सभा र प्रतिनिधि सभाका सांसदहरूले गाउँमा पालिकाका प्रमुखसँग गाडी माग्नु पर्यो, यहाँबाट गएर गाउँ डुल्नलाई होइन, छटपट्टि छ भन्नुभयो। गाडी किन चढ्नु पर्यो? हिँड्नु पर्यो। उहाँहरूको आक्रोश के छ भने हामी प्रतिनिधि सभाको सदस्य अनि पालिका प्रमुखले गाडी पाउने सुविधा पाउने, हामी गाउँमा जाँदा उनीहरूसँग झुक्न पर्छ भन्ने पनि असन्तुष्टि छ। तर यो मेरो प्रोग्रामको लागि यो प्रश्न त्यति महत्त्वपूर्ण होइन, तर एउटा गुनासो जनप्रतिनिधिको। यही कुरा बुझेर प्रतिनिधि सभा सदस्य बनाउन तयार नहुने गाउँपालिका अध्यक्ष बन्नुहोस्, सेवा गर्नुहोस् जनताको त्यहाँ बसेर। मेयरको चाहिँ के अरे नगरपालिकाको मेरो बन्नुहोस्, त्यहाँ सेवा गर्नुहोस्। प्रत्यक्ष जनतासँग बस्ने चाहिँ रहर छ भने वडा अध्यक्ष बन्नु न, कति धेरै अधिकार छ अहिले वडा अध्यक्षलाई। त्यहाँ पछि भुइँमा चाहिँ हुन्छ सानो मान्छे भनिन्छ भनेर ठुल्ठुलो चिज खोज्ने। अब यो चाहिँ सबै विकास निर्माणको काम त सरकारले गर्ने हो नि, कहाँ चाहिँ सांसदले गर्छ दुनियाँमा? कहीँ चाहिँ तिम्रो चाहिँ कुरा केही पनि भएन भने सरकारले 6 करोड दिएको छ। अहिले त लकडाउनको कारणले पो 4 करोड के अरे मा झारेको हो त। 6 करोड थियो, 6 करोडै हो नि, भोलि 6 करोडै हुन्छ यो लकडाउन सक्ने बित्तिकै। हेर्नु होला त उसले चाहिँ दिने योजनाहरू त मेरो अर्को यसमा मेरो प्रश्न छ, यो आम जनताका लागि एउटा महत्त्वपूर्ण सधैँभरि यो प्रश्न रहँदै आएको के छ भने यहाँले भनि पनि हाल्नुभयो, प्रदेश सरकार छ, स्थानीय सरकार छ, केन्द्र सरकार छ, अनि सांसदले त्यो 6 करोड 4 करोड खर्च गर्नुपर्ने किन? के तपाईँहरू एउटा निर्वाचन क्षेत्रमा 4 करोड खर्च गर्न सक्नुहुन्न? सैद्धान्तिक रूपले यो कुरो गलत थियो कि छ? बजेट त गइरहेछ। यो त हिजो भयो भनेको नि, हिजो चाहिँ आएको हुनाले चाहिँ गलत थियो। त्यो आज पनि छ नि। म त चाहिँ मेरो चाहिँ के अरे स्ट्यान्डिङ कमिटीभित्र यो चाहिँ के अरे सांसदहरूलाई चाहिँ पैसा दिनु पर्यो, सङ्घीय शासन प्रणालीमा अब हुन्न, सैद्धान्तिक रूपले चाहिँ गलत हुन्छ। किन गलत हुन्छ? पहिलो कुरा एउटा व्यक्तिलाई चाहिँ तपाईँ कुनै बजेट दिने होइन होइन, बजेटको सैद्धान्तिक हिसाबले। दोस्रो कुरा के हुन्छ? दोस्रो कुरा चाहिँ तपाईँको यो बजेट चाहिँ बजेटको चाहिँ कार्यविधि यस्तो प्रकारको छ कि त्यो हाम्रो राष्ट्रिय चाहिँ योजना, आवधिक योजना या के अरे या चाहिँ तपाईँको तत्कालिक योजना या मध्यमकालीन योजना या दीर्घकालीन योजनासँग कहीँ टाइपै छैन यो। त्यही कारण नेसनल चाहिँ तपाईँको जिडिपीमा यसको योगदान चाहिँ धेरै कम छ। र आर्थिक वृद्धि दर चाहिँ हासिल गर्ने क्रममा यसको चाहिँ योगदान त्यही धेरै देखिँदैन कि टाइप हुनु पऱ्यो नि, योजनासँग टाइप नभए त्यस्तो हुन्छ होइन। त्यस कारण यसको चाहिँ खर्च त्यही अनागमा धेरै जान्छ। अनि व्यक्तिले चाहिँ खर्च गर्ने कुरा चाहिँ तपाईँको लोकतन्त्र उचित होइन। जनताको जनप्रतिनिधिले खर्च लोकतन्त्रकै कुरा गरिहाल्नुभयो। हाम्रो देशमा
प्रधानमन्त्रीले फ्री पिसिआर गर्नुभयो, राष्ट्रपतिले फ्री पिसिआर गर्नुभयो, सांसदहरूले फ्री पिसिआर गर्नुभयो, अनि एउटा त्यो मजदुरले 5500 किन तिर्नु परिरहेछ त? उहाँहरूले गर्नुभयो, त्यसमा मेरो आपत्ति छैन। तर संविधानले हरेक नागरिकलाई, जो प्रमुख 5 पदमा छन् सहितलाई, यदि नागरिकको हिसाबले हेर्ने हो भने समान अधिकारको ग्यारेन्टी गरेको छ होइन? यस्तो छ, त्यो चाहिँ तपाईँको त्यो हामीले सपाट कुरा सबै चाहिँ कुरा चाहिँ निरपेक्ष कुरा गरेर हुन्न है। होइन, उहाँहरूले पाउनुभयो, त्यसमा आपत्ति होइन, निरपेक्ष गरेर हुन्न। तर जसको लाखमा तलब छ उनीहरूले पाउनुभयो। यस्तै चाहिँ हामीले अलिकति चाहिँ त्यो अव्यावहारिक चाहिँ प्रश्न चाहिँ अव्यावहारिक जस्तो लाग्छ तपाईँको प्रश्न। किनभने मेरो प्रदेशमा पनि हाम्रो केही सांसदले भनेका थिए प्रत्येक चाहिँ के अरे व्यक्तिको चाहिँ पिसिआर के अरे एउटा घरको एउटा पिसिआर गरौँ भनौँ। हिसाब निकालेँ मैले, 8 अरब लाग्ने छ गण्डकी प्रदेशमा। किन 5,78,000 घरधुरी भएछ, 5,78,000 जनालाई त पिसिआर टेस्ट गर्नु पर्यो। पिसिआर टेस्ट के को लागि? त्यो भ्याक्सिन त होइन, एकपल्ट चाहिँ लगाइदिएपछि त अब रोगै नलाग्ने। त्यो त आज तपाईँको पिसिआर टेस्ट गर्यो, तपाईँ चाहिँ पिसिआर टेस्ट गरेर चाहिँ नेगेटिभ देखियो, नेगेटिभ देखिने बित्तिकै भोलि चाहिँ त्यहीँ अर्कोसँग सम्पर्क भयो भने फेरि त्यो त सर्न सक्छ नि। त्यो समाधान त होइन नि त्यो त। त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो चाहिँ, अनि त्यो चाहिँ अब नेपालभरि त चाहिँ के अरे अब कति लाख पुगेछ बल्ल, त्यो भन्दाखेरि चाहिँ त्यत्रो चाहिँ गर्दाखेरि मेरो प्रश्न होइन। तर जो समस्यामा छन् उनीहरू अस्पताल पुग्दै पिसिआर टेस्टकै अभावमा मर्न नपरोस् भन्ने कुरामा हामी लोकतन्त्रमा हामीले ग्यारेन्टी गर्न सक्नुपर्छ कि पर्दैन? पिसिआर नगए अरू प्रश्न के गरेर थाहा छैन। म मुख्यमन्त्री अहिले के भन्छ भने मेरो प्रदेशमा जो चाहिँ बिरामी हुनुहुन्थ्यो या चाहिँ जो बाहिरबाट आउनु भएको थियो, जो सम्भावित थिए, पिसिआर टेस्टका अभावका कारणले या त्यो चाहिँ पिसिआर टेस्टको सुविधा नपाएको कारणले तपाईँको यो उसँग चाहिँ सङ्क्रमित भएको चाहिँ पत्ता नआएको कारणले मान्छे मरेको छैन एकजना पनि। अनि मरेपछि रिपोर्ट पोजिटिभ पुष्टि हुने के हो त? होइन, म चाहिँ मरेपछि समयमै पोजिटिभ छ भन्ने कुरा थाहा पाएको भए त्यो अनुसारको लाइफस्टाइल हुन्थ्यो। होइन, कहिले चाहिँ तपाईँ मान्छे मर्न सक्छ नि। जस्तो क्यान्सरको के अरे पेसेन्ट छ, डायबिटिजको पेसेन्ट छ, स्ट्रोङ चाहिँ तपाईँको टिबीले समातेको पेसेन्ट छ, उहिलेदेखि चाहिँ त्यो के अरे अस्थमाको चाहिँ दमको चाहिँ रोगी छ, दीर्घकालीन रोगी छ, होइन, औषधि खाइरहेको छ, उसको इम्युनिटी पावरै हुँदो रहेछ क्या। अहिलेसम्म चाहिँ हाम्रो प्रदेशमा जति मऱ्यो बिना रोगको यो कोरोनाकै कारणले मरे एकजना पनि छैन। तर मैले अहिले एउटा कुरा चाहिँ यहाँको सुरुवातमा राम्रो देख्यो भने बागलुङको एउटा युवतीलाई यहाँले राम्रोसँग मेडिकल कन्डिसनको धेरै कुराहरू चाहिँ बुझ्दै रहन्छ। धेरै मान्छेले प्रश्न गर्ने मान्छेले नबुझ्ने, उत्तर दिने मान्छेले नबुझ्ने, जनताले पनि नबुझ्ने रहेछ। त्यो के छ भनेदेखि तपाईँ के गर्दाखेरि के हुन्छ भने थाहा छ। त्यस कारणले त्यो मूर्खतापूर्ण आग्रह के थियो भने व्यक्तिको प्रत्येक घर व्यक्तिको चाहिँ गर्नुपर्छ, किन गर्ने? मेरो प्रश्न जुन गाउँ चाहिँ तपाईँको जुन गाउँ ठ्याक्कै चाहिँ आइसोलेसनमा छ, अहिलेसम्म एकजना पनि बाहिरको मान्छे गएको छैन, त्यो त त्यसै भर्जिन छ नि। त्यहाँ किन गर्नुपर्छ? त्यहाँ किन समयको बर्बादी गर्ने, किन पैसाको बर्बादी, किन चाहिँ जरुरी छैन। तर जसलाई आवश्यकता छ उसलाई निजी अस्पताल आवश्यकता भएको चाहिँ के हुन्छ भने हाम्रो चाहिँ के हुन्छ भने अब अहिले चाहिँ विदेशबाट आएको जो छ, तेस्रो मुलुक र इन्डियाबाट आएको, होइन, हामी क्वारेन्टाइनमा राख्छौँ। क्वारेन्टाइनमा भएपछि पिसिआर टेस्ट अनिवार्य भयो। किन लाग्यो कि लागेन भने थाहा पाउनु पऱ्यो। हामीले लागेको त थाहा छैन। कतिपय ठाउँमा 14 दिन क्वारेन्टाइन बसेर विदाउट पिसिआर टेस्ट गएका पनि छन्। कोही गएको छैन, हाम्रो चाहिँ कोही गएको छैन। गण्डकीमा गएको छैनन् भन्ने यहाँको दाबी हो। किन बरु मैले चाहिँ 14 दिन ठाउँ बरु 21 दिनसम्म राखेको छु। किन कहिले मेरो चाहिँ ल्याबले राम्रोसँग काम गर्न सक्दाखेरि मेसिनहरू बिग्रिँदाखेरि त्यो 2-3 दिन चाहिँ मेसिन चाहिँ के अरे बनाउनु पर्दाखेरि हाम्रो चाहिँ मान्छेहरू चाहिँ 14 दिन पनि निस्कनु पऱ्यो नि। उसले रिपोर्ट पाएर पोजिटिभ भयो आइसोलेसनमा जानु पऱ्यो, नेगेटिभ भयो घरमा जानु पठाइदिनु पऱ्यो। पोजिटिभ कि नेगेटिभ रिजल्ट नआएको कारणले गर्दाखेरि हामीले त्यो भनेर तपाईँको पोजिटिभ नेगेटिभ पिसिआर रिपोर्ट आउन चाहिँ ढिलो भयो। हाम्रो चाहिँ के अरे ल्याबको चाहिँ कारणले गर्दाखेरि 2-3-4 दिन बढी बस्नु पऱ्यो। यसले गर्दाखेरि चाहिँ त्यो क्वारेन्टाइनमा चाहिँ धेरै दिन बस्नु पऱ्यो। त्यो थप चाहिँ के अरे स्थानीय तहलाई बोझ भयो। त्यो रकम हामीले स्थानीय तहलाई दिइदियौँ। हाम्रो कारणले तपाईँले चाहिँ जुन बढी दिन राख्नुभयो त्यसको रकम चाहिँ यो। अब समय कम छ, मेरो त धेरै प्रश्न थियो। संविधान दिवस मेरो उत्तर त धेरै छ। संविधान दिवस आउँदैछ, त्यस कारणले मैले के जोड्न खोजेँ भने अब संविधान दिवस मनाउन ढुक्क भएर जानुभयो। प्रधानमन्त्रीले भनिसक्नुभयो कुनै पनि मुख्यमन्त्री फेरिँदैन भनेर स्ट्याम्प लगाए जस्तो भन्नुभएको छ। आश्वस्त पर्नुभयो होइन? यसपटकको काठमाडौँ बसाइ फलदायी भयो। जसले जति हल्ला गर्यो भने मुख्यमन्त्री फेरिन्छ भन्ने कुरा विश्वासै थिएन मलाई। पहिले यहीँ राजीनामा दिन्छु भनेर जानुभएको होइन, राजीनामा दिन्छु भने मैले चाहिँ आवश्यक पर्यो भने पार्टी एकताको लागि ल पृथ्वी सुब्बा गुरुङमै अड्क्यो एकछिनलाई मान्नुहोस् न। पृथ्वी सुब्बा गुरुङले मुख्यमन्त्री छोड्यो भने सबै कुरा मिल्छ भने मैले छोड्छु भने हो नि तपाईँको। तर म त एउटा प्रक्रियाबाट आएको मान्छे हो। मेरो त दलको चाहिँ के अरे मिटिङ बस्यो,
दलको मिटिङले म सर्वसम्मतमा म चाहिँ दलको नेता चुनिएँ। दलको नेता चुनिएको हैसियतले चाहिँ के अरे मलाई चाहिँ तपाईँको प्रदेश प्रमुखले बोलायो। ल तँ चाहिँ के अरे मैले त्यो दलको चाहिँ के अरे निर्णय चाहिँ पेस गरेपछि होइन, संविधान अनुसार चाहिँ मलाई चाहिँ के अरे मुख्यमन्त्री नियुक्त गरे होइन प्रदेश प्रमुखले। यही विधिमा जानु पऱ्यो नि फेरि पनि जानलाई त, म मुख्यमन्त्री फेर्नलाई पनि। मैले राजीनामा दिएँ भने फेरि चाहिँ दलको बैठक बस्छ, दलको राजीनामा प्रधानमन्त्रीबाट राजीनामा दिएपछि दलको नेताबाट राजीनामा दिएपछि दलको बैठक बस्छ, दलको बैठकले चाहिँ मेरो के अरे ठाउँमा चाहिँ अर्को चाहिँ दलको नेता छानेपछि त्यही प्रधानमन्त्री मुख्यमन्त्री हुन्छ होइन। तर त्यो प्रक्रियामा त के मैले राजीनामा दिनु पऱ्यो? जबरजस्ती पार्टीले चाहिँ के अरे हटा भनेर मैले हटिनु भने के हुन्छ? हटाउनु सक्दैन। त्यस कारण एउटा निश्चित विधि प्रक्रियामा गएको हुनाले मैले तपाईँलाई के भनेको थिएँ, सायद यहाँ यो चाहिँ तपाईँलाई भनेको भनेर मैले अरू 3-4वटा चाहिँ मिडियामा मैले के भनेको थिएँ भने नेताहरू कुनै अमुक अमुक ठाउँमा भन्दाखेरि मैले भनेको थिएँ खुमलटार या चाहिँ के अरे भैँसे पार्टी या चाहिँ के अरे कोटेश्वरमा बसेर चाहिँ भाकल गर्ने भनेको ल यही परमेश्वर तँलाई चाहिँ यसलाई फलाना चाहिँ के अरे मुख्यमन्त्री बनाउने, फलाना मुख्यमन्त्री बनाउने, फलाना मुख्यमन्त्री हटाउने, फलाना मन्त्री बनाउने, फलाना मन्त्री हटाउने भनेर भाकल गर्ने। अनि प्रदेशका मुख्यमन्त्रीहरू चाहिँ बेकारमा चाहिँ तपाईँको बलिको बोझ चढाउनु पर्ने कहीँ हुन्छ दुनियाँमा? प्रदेशको मुख्यमन्त्री बन्ने आफ्नो तरिका छैन, आफ्नो विधि छैन, आफ्नो प्रक्रिया छैन संवैधानिकको कानुनको? त्यो वैयात कुराहरू यो चाहिँ प्रधानमन्त्रीको बोलीपछि यति ठुलो आँट आएको छ तपाईँमा होइन? यो आँट पछि यो खुमलटार भैँसे पार्टी यतातिर धामी झाँक्री भयो भन्ने कुरा ल सङ्कट पर ओ प्रधानमन्त्री जान्छ क्या हो, या चाहिँ प्रदेश अध्यक्ष फेरिन्छ क्या भने पनि मलाई के विश्वास थियो नि, म चाहिँ फेरिँदैन, मुख्यमन्त्रीबाट फेरिँदैन भन्ने थियो। अब मेरो अन्तिम प्रश्न, जति असन्तुष्टि भए पनि तपाईँहरूको हातमा ठुलो जिम्मेवारी छ। हिजो स्थानीय निकाय पनि थियो, केन्द्र सरकार पनि थियो, तर प्रदेश सरकार हिजोको हकमा थिएन। प्रदेश सरकार नितान्त नयाँ अभ्यास हो संघीयताको हकमा कुरा गर्ने हो भने यो देशमा 7जनाले प्रदेश सरकारको नेतृत्व गर्नुभएको छ 7 प्रदेशमा। तपाईँहरू असफल हुनुभयो, तपाईँहरू व्यक्तिगत स्वार्थमा फस्नुभयो, तपाईँहरू गुटको पूजा गर्दा गर्दै तपाईँहरू जनताको काम गर्न सक्नु भएन भने संघीयता त कमजोर हुन्छ, जनताको त विश्वास उठ्छ। कति सचेत हुनुहुन्छ र काम चाहिँ कसरी गर्ने तपाईँहरूले दाबी गरेर हुँदैन, जनताले अनुभूत गर्ने गरी? यसमा चाहिँ के छ भनेदेखि यो तपाईँको प्रश्न भित्र मैले जहिले पनि मैले के भनेको छु भनेदेखि नेपालमा संघीयतामा हामी किन गएको पहिले सबै मुख्यमन्त्रीले त्यो कुरा बुझ्नु पऱ्यो होइन। र हामीले त्यो चाहिँ जनताको चाहिँ इच्छा आकाङ्क्षा जे छ, चाहना जे छ, मुलुकको आवश्यकता जे छ त्यो अनुसार आफ्नो सीमाभित्र रहेर काम गर्ने हो नि। मैले जे पाएँ त्यो त गर्न पाउँदैन, म त संविधानभित्रै छु, म ऐन कानुनभित्रै छु नेपालको होइन। त्यस कारणले म पार्टीको विधानभित्र पनि छु। त्यस कारणले यो सबै चाहिँ सीमाभित्र रहेर काम गर्नुपर्छ, तर जनताको अधिकतम सेवा गर्नुपर्छ। र प्रदेश सरकारहरू फलाना मुख्यमन्त्रीहरू प्रदेश सरकारहरू भएको कारणले गर्दाखेरि हाम्रो सङ्घीय शासन प्रणालीले चाहिँ एक खालको चाहिँ उपलब्धि हासिल गर्यो भन्ने ठाउँमा पुर्याउने जिम्मा हाम्रो हो। किन हामी हिस्ट्री मेकरहरू हो, इतिहास निर्माताहरू हामी होइन। अहिले मलाई तपाईँको के भन्छ भने इतिहासमा चाहिँ हाम्रो नाम त आयो नि त। अब सामान्य ज्ञानमा पनि भोलि नाम आउला, लोकसेवामा पनि नाम आउला, त्यसकारणले नाम आउला होइन कि नाम राख्ला भन्ने हिसाबले काम गर्दैन। नाममा मात्रै लेखाउने होइन, नाम अनुसारको काम पनि गर्नुपर्छ भने हामीले त्यसको लागि चाहिँ फलानाको पालामा यति भयो कमसेकम। संघीयता सफल बनाउने कि असफल बनाउने भन्ने महत्त्वपूर्ण जिम्मेवारी छ नि हातमा। एक्ज्याक्टली त्यो अनुसारका लागिराख्नु भएको छ। त्यसमा कुनै शङ्कै छैन। त म त संघीयताको लागि लडेको एउटा जनताले अनुभूति गरेका छन्, एउटा लडेको एउटा मान्छे हुँ होइन, एउटा व्यक्ति हो। त्यस कारणले गर्दाखेरि म चाहिँ प्रदेशमा चाहिँ किन गएको, म चाहिँ धेरैले प्रश्न गर्छ तिमी पार्टीको यति ठुलो के अरे पोस्टमा भएको मान्छे, मतलब पार्टीको यति पोर्टफोलियोमा भएको मान्छे, स्ट्यान्डिङ कमिटीमा भएको मान्छे किन प्रदेशको मुख्यमन्त्री हुन गए? त प्रधानमन्त्री उपप्रधानमन्त्री हुन पनि सक्थ्यो, मन्त्री ठुल्ठुलो मन्त्री हुन सक्थ्यो भने मेरो सोच के थियो भने मेरो सोच के थियो भने म चाहिँ संघीयता यो मुलुकमा ल्याउनुपर्छ भनेर सुरुमा पोलिटिकल डिस्कोर्स चाहिँ सुरु गर्ने मध्येको चाहिँ म पनि हुँ। त्यस कारणले यो नेपालमा संघीयता आएको, संघीयता यद्यपि मैले चिताएको संघीयता भएको छैन, तर यो संविधानप्रति यो संघीयताप्रति मलाई गर्व छ। त्यस कारणले त्यो आफूले जन्माएको बच्चा चाहिँ हुर्काउनु पऱ्यो आफूले। हो मैले चाहिँ यहाँ सङ्घमा बस्दाखेरि सङ्घको प्रधानमन्त्रीको एउटा चाहिँ मन्त्री हुन्छु, म मेरो पोर्टफोलियो मात्रै हेर्छु मैले होइन। तर म प्रदेशमा गयो भने त मुख्यमन्त्री हुन्छु। मुख्यमन्त्री भयो भने प्रदेशको सबै पोर्टफोलियो मैले कमान्ड गर्छु नि। र आफ्नो सानो के अरे सीमा होला, सानो क्षेत्र होला, जनताहरू थोरै होला नि के अरे सिङ्गो नेपालभरिको तुलनामा, तर त्यहाँ त एउटा फर्स्ट म्यानको हैसियतले चाहिँ यो संघीयता कार्यान्वयनमा चाहिँ मुख्यमन्त्रीको लेभलबाट धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ भन्ने मैले चाहिँ अनुमान गरेर, मैले त्यो चाहिँ प्रेडिक्सन गरेर म मुख्यमन्त्री बन्न गएको तल चुनाव लडेर तल गएको। त्यस कारणले यो कुरा भली भाँति बुझेर तपाईँको जुन प्रश्न छ
मन्त्रीहरू मुख्यमन्त्रीहरू सफल हुनु पऱ्यो, प्रदेश सरकार सफल हुनु भन्ने कुरामा म जहिले पनि सचेत छु। सबै साथीहरूले मैले भन्ने बेला छ मन्त्रीज्यूहरूलाई पनि, प्रदेश सभासदलाई पनि धेरै कुरा खोज्ने होइन। हामीले प्रदेशको औचित्य साबित गर्नको लागि प्रदेश सभाले सक्षमतापूर्वक काम गर्नु पऱ्यो, राम्रो राम्रो कानुन बनाउनु पऱ्यो, सरकारलाई ठिक ढङ्गले चाहिँ गाइड गर्नु पऱ्यो। सरकारले चाहिँ तपाईँको जनताको इच्छा चाहना र आवश्यकता अनुसार काम गर्न सक्नु पऱ्यो। सङ्घीयता आएको हुनाले गण्डकी प्रदेशमा प्रदेश सरकार आयो, पोखरालाई प्रदेश सरकारको राजधानी मान्यो। यहीँ नजिकको चाहिँ तपाईँको माइलो सरकार भयो हुनाले हामीले यति धेरै सुविधा पायौँ, बाटोको सुविधा, बिजुलीको सुविधा, खानेपानीको सुविधा, शिक्षाको सुविधा, स्वास्थ्यको सुविधा हिजोभन्दा आज सजिलोसँग पायौँ भन्ने अनुभूति जनतालाई हामीले 5 वर्ष दिनुपर्छ तुलनात्मक रूपमा। यसमा सचेत हुनुहुन्छ? यसमा सचेत छु र हामी सायद चाहिँ केही न केही यो चाहिँ भयो 1 2 3 4 5 केही भने 10 वटासम्म मैले यो चाहिँ गरेँ भनेर मैले देखाउन सक्ने गरेर अभियानमा काममा लागेको छु। समयका लागि धेरै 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 धन्यवाद यहाँलाई। धन्यवाद छ, मैले यति कुराहरू चाहिँ राख्ने अवसर दिनुभयो। धन्यवाद। हामी देखापट्टि विशेषमा छौँ, कुराकानी गरिरहेका थियौँ गण्डकी प्रदेशका मुख्यमन्त्री तथा प्रदेश नेकपाका प्रदेश इन्चार्ज गण्डकी प्रदेशका र स्थायी कमिटी सदस्य पृथ्वी सुब्बा गुरुङसँग। नेकपाको विवाद समाधान भएको छ र साथै संविधान दिवस पनि आइरहेको अवस्थामा संहिताको कार्यान्वयन र त्यसमा पनि विशेष गरी गण्डकी प्रदेशको प्रदेश सरकारले काम कसरी गरेको छ, त्यहाँको जनताका इच्छा आकाङ्क्षा विकासको कुरा र त्यसमा प्रदेश सरकारको भूमिकाका विषयमा उहाँसँग आज देखापट्टि विशेषमा कुराकानी गऱ्यौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।